सम्पूर्ण प्रास तयारी गर्दै रहनुभएका मित्रहरुलाई नमस्कार। आज मैले चाहिँ प्रास अनलाइन सेट शिक्षा प्रशासन समूहको चाहिँ सेट सात गरेको थियो, त्यसको चाहिँ एन्सर की लिएर आएको छु। आशा छ यी एन्सर कीले तपाईँको आउँदो परीक्षालाई पूर्ण सहयोग गर्नेछ भन्दै आजको विशेष वस्तुतिर केन्द्रित हुन चाहे सुरुमा जाउँ। गर्मी हुने ठाउँ कुन जिल्ला हो? यो चाहिँ तपाईँको नेपालगञ्ज रहेको छ। नेपालगञ्जमा चाहिँ एकदमै गर्मी हुन्छ, सबैभन्दा बढी गर्मी हुने जिल्ला नेपालगञ्ज। त्यस्तै गरी बिहान गाइने राग कुन हो भनेको छ? तोडी, खन्जौडी, दुवै ठिक, दुवै बेठिक भनेको छ। यो चाहिँ यसको सही उत्तर चाहिँ तोडी रहेको छ। त्यसै गरी सिरुवा पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशी, धिमाल, शेर्पा, थामी। यो चाहिँ तपाईँको राजवंशीसँग सम्बन्धित छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वविद्यालय अनुदान आयोगमा पदेन सदस्य कतिजना रहन्छ? यो चाहिँ तिनजना पदेन सदस्य रहने व्यवस्था छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कहिले प्रशासन गर्यो? यो चाहिँ 35 सालमा चाहिँ स्थापना भएको थियो रेडियो शिक्षक तालिम, र 37 सालमा चाहिँ यसको प्रशासन सुरु भएको छ। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भयो? यो चाहिँ तपाईँको 2076 भदौ 20 गते चाहिँ स्वीकृति भएको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा नीति छन्? यसमा चाहिँ 55 वटा नीति रहेको छ भने कार्यनीति 33 वटा रहेको छ। त्यस्तै गरी अर्को आधारभूत तह कक्षा 6-8 मा सामाजिक विषयको प्रयोगात्मक कति प्रतिशत रहेको छ? यसको चाहिँ 25% रहेको छ भने सैद्धान्तिक चाहिँ 75% रहेको छ। त्यस्तै गरी विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधिको दोस्रो संशोधन कहिले भयो त? यो 2072 साल 12 महिना 27 गते चाहिँ भएको छ। त्यस्तै गरी शिक्षक तालिममा कतिवटा ढाँचा रहेको छ? यो चाहिँ यसमा चाहिँ 3 वटा ढाँचा रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, विकास क्रमको आधारमा विद्यालय सुपरिवेशन कति प्रकारको छन्? यो चाहिँ तपाईँको 4 प्रकारको चाहिँ रहेको छ विद्यालय सुपरिवेशन। त्यस्तै गरी अर्को क्वेसनतिर जाउँ, विशेष शिक्षा परिषदको पदावधि कति हो? यो चाहिँ 3 वर्षको हुन्छ, यसको पदावधि 3 वर्षको हुन्छ भने 3 जना मनोनित सदस्य र जम्मा 12 जना सदस्य रहने व्यवस्था छ। त्यस्तै गरी आइएन नेक्स्टका अनुसार सुपरिवेशनको विकास क्रमलाई कति भागमा वर्गीकरण गरिएको छ? यो चाहिँ तपाईँको 4 भागमा चाहिँ वर्गीकरण गरिएको छ। त्यस्तै गरी बेजिङमा भएको कुन महिला सम्मेलनले पारित गरेको कार्ययोजनामा नेपालले प्रतिबद्धता जनाएको थियो? यो चाहिँ 4th महिला सम्मेलन जुन बेजिङमा भएको थियो। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रशासन महाशाखा कुन शाखा रहेको छ? प्रशासन महाशाखामा चाहिँ आर्थिक प्रशासन शाखा, आन्तरिक व्यवस्था शाखा, यो चाहिँ तपाईँको कह दुवै ठिक रहेको छ। त्यस्तै गरी शिक्षा ऐन लागू भएको मिति कुन हो? यो 2028 कार्तिक 15 गते चाहिँ शिक्षा ऐन लागू भएको मिति हो। त्यस्तै गरी जिल्ला शिक्षा समिति गठन शिक्षा ऐनको कति दफामा व्यवस्था गरिएको छ? यो चाहिँ तपाईँको 11 दफामा चाहिँ जिल्ला शिक्षा समितिको गठनको व्यवस्था गरेको छ। त्यस्तै गरी निजामती सेवामा स्वास्थ्य सेवा कहिले राखेको हो? यो चाहिँ तपाईँको 2053 सालमा राखेको, अहिले चाहिँ निजामती सेवाबाट यो हटाएको छ। त्यस्तै गरी अर्को रहेको छ, सबैको लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना कुन कार्य ढाँचासँग सम्बन्धित छ? यो चाहिँ तपाईँको डका कार्य ढाँचामा चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, शैक्षिक सूचना व्यवस्थापन प्रणालीभित्र तलका मध्ये कुन कुरा समावेश हुँदैन? तथ्याङ्कको सङ्कलन, तथ्याङ्क प्रकाशन। यो तथ्याङ्क प्रकाशन हुँदैन, त्यसैले क ठिक, ख बेठिक रहेको छ। सामुदायिक अध्ययन केन्द्रका लागि वार्षिक अनुदान कति दिन्छ? यो चाहिँ तपाईँको 1 लाख दिने व्यवस्था रहेको छ वार्षिक अनुदान।
त्यसैगरी अर्को क्वेशन रहेको छ एसएसडीपी ले आधार वर्ष कुनलाई मानेको छ यो चाहिँ तपाईको 2015 देखि 2016 लाई चाहिँ आधार वर्ष मानेको छ त्यसैगरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कक्षा 1 3 मा तलका मध्ये कुन विषय छैन यो चाहिँ विज्ञान विषय नरहेको अवस्था छ त्यसैगरी अर्को रहेको छ अनुसूची 9 को 4 मा के लेखेको छ अनुसूची को 4 मा चाहिँ तपाईको कृषि सम्बन्धी व्यवस्था गरेको छ त्यसैगरी अर्को क्वेशन लास्ट अन्तिम क्वेशन रहेको छ संवैधानिक परिषदमा को रहदैन त यसमा सबै रहन्छ तर प्रधान सेनापति चाहिँ नरहने व्यवस्था छ साथै शनिबार चाहिँ प्रत्येक शनिबार फुल सेट गर्ने गराउने जमर्को गरेको छु जसमा चाहिँ पुरस्कारको व्यवस्था छ जसमा तपाईहरुले सहयोग गर्नुपर्ने हुन्छ यदि सहयोग गर्न चाहेमा तपाईहरुले यो 98649361 मेरो ई सेवा आईडी मेरो चाहिँ ई सेवा आईडी 98649361 छ यसमा तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ जो चाहिँ सहयोग गर्न चाहनुहुन्छ किनकि तपाईहरुको सहयोगले चाहिँ चाहिँ यो शनिबारको चाहिँ फुल सेट गर्न खोजिरहेको छु जसमा चाहिँ पुरस्कारको व्यवस्था राख्ने छु त्यसैले मलाई आशा छ तपाईहरुले यसमा सहयोग गरी चाहिँ यसलाई अझै अगाडि बढाउनको निमित्त तपाईहरुले सहयोग गर्नेछ भन्ने पूर्ण आशा राखेको छु हस् त धन्यवाद शुभ दिन